टेलिभिजन त त्यसले वस्तु उत्पादन गर्ने उद्योगलाई मात्र समर्पित थियो त्यसले समुच्च नेपालको अर्थतन्त्रलाई प्रतिनिधित्व गर्ने थियो त्यसलाई पनि समेटेर हामीले बृहत आर्थिक गणना सुरु गरेका छौँ मूलत मूलत देशभित्र अवस्थित सम्पूर्ण आर्थिक इकाइहरू जसलाई हामीले गणनाको दृष्टिकोणमा प्रतिष्ठान भनेका छौँ तिनीहरूको विवरण सङ्कलन गर्ने प्रचलन गर्ने र वितरण गर्ने यो काम आर्थिक गणनाभित्र पर्दछ यो आर्थिक गणना गर्दाखेरि हामीलाई आधारभूत आर्थिक थाहाका बेन्चमार्क डाटाहरू प्राप्त हुनेछन् यो आर्थिक गणनाबाट अब हामीले भविष्यमा गर्ने आर्थिक क्रियाकलापसँग सम्बन्धित विभिन्न किसिमका सर्वेहरूलाई भरपर्दो एउटा मास्टर स्याम्पल प्राप्त हुनेछ नेपालमा अहिलेसम्म एउटा डेडिकेटेड र म्याच्योर बिजनेस रजिस्टर तयार भएको छैन त्यो नहुँदाखेरि तथ्याङ्कीय प्रयोजनको लागि स्ट्याटिस्टिकल बिजनेस रजिस्टर हामीले तयार गर्न सकिरहेका छैनौँ अब हामी आर्थिक गणनाको माध्यमबाट प्राप्त भएको तथ्याङ्कमा आधार भएर नेपालको पहिलो स्ट्याटिस्टिकल बिजनेस रजिस्टरहरू तयार गर्न गइरहेका छौँ जुन तथ्याङ्क प्रणालीको एउटा अत्यन्त महत्त्वपूर्ण आधारभूत वस्तुको रूपमा लिए गरिएको छ र अन्तमा सबभन्दा महत्त्वपूर्ण विषय भनेको यी तथ्याङ्कहरू नेपालको आर्थिक तथ्याङ्कको एउटा मियोको रूपमा रहेको राष्ट्रिय लेखा तथ्याङ्कको प्रणालीलाई अझ बढी भरपर्दो समय सापेक्ष र मजबुत गर्नको लागि प्रयोग गरिने कुरा म यहाँ निवेदन गर्न चाहन्छु यसैको आधारमा यी उद्देश्यहरू लिए गरिएका यी कार्यक्रमहरूबाट स्ट्रक्चरल इन्डिकेटर्सहरूको हामीले प्राप्त गर्छौँ र यसको यी पश्चात हामी थिमेटिक सर्वेजहरूको लागि चाहिने रिसर्चहरूको लागि मार्ग प्रश्न गर्ने गर्दछौँ अबको अहम प्रश्न भनेको महत्त्वपूर्ण प्रश्न भनेको हामीसँग एउटा विशाल आर्थिक थाङ्काको बेन्चमार्क तयार भएको छ अबको मुख्य प्रश्न भनेको अहम प्रश्न भनेको यस घटनाबाट प्राप्त भएको सूचनाको आधारमा हामीसँग रहेका विभिन्न सूचनाहरू तथा केही सूचनाहरू जस्तो जनगणना कृषि गणना र विभिन्न किसिमका संरचनाहरू यी तथ्याङ्कहरू बिचको डाटा माइनिङ गर्ने डाटा इन्टिग्रेसन गर्ने र योबाट हामीले एउटा पोलिसी रिसर्चहरू गर्ने यो अत्यन्त महत्त्वपूर्ण एभेन्यू पनि आएको छ यसलाई यो अपर्च्युनिटीलाई हामीले गुमा दिन हुन्न भन्ने मेरो चाहिँ विशेष आग्रह रहेको छ सम्पूर्ण सरकारवालाहरूमा विभागले आज आर्थिक तथा आर्थिक गणनाका केही महत्त्वपूर्ण पुस्तकहरू जसलाई इन्टरनेसनल स्ट्यान्डर्ड इन्डस्ट्रियल क्लासिफिकेसनको नयाँ वर्गीकरण अनुसार 21 वर्गमा विभक्त गरेर यहाँ प्रस्तुत गर्दैछ यद्यपि त्योभित्रको पनि केही वर्गहरूको चाहिँ आफ्नै किसिमको प्रकृति हुँदाखेरि त्यो हाम्रो आर्थिक गणनाको स्कोपभित्र परेका छैनन् ती विषयको बारेमा अहिले पछि मेरा सहकर्मीले के जानकारी प्रिन्सिपल्ली हामीले नयाँ आर्थिक वर्गीकरण अनुसारको 21 क्षेत्रलाई आधार बाँडेर हामीले काम गरेका छौँ र सोही बमोजिम तथ्याङ्कहरू आएका छन् त्यो अत्यन्त नयाँ वर्गीकरणमा हामीले काम गरेका छौँ जुन 17 आधारित छैन अब हामी यसको पश्चात यो आजको नेसनल रिपोर्ट आर्थिक गणनाको नेसनल रिपोर्टको पश्चात हामी विभिन्न थिमेटिक रिसर्चहरू गर्न गइरहेका छौँ र त्यो थिमेटिक रिसर्चहरूको लागि पनि हामीले विभिन्न किसिमका थिमहरूको सेसन गरिसकेका छौँ र प्रयोगकर्ताहरूको आग्रह नीति निर्माण तहमा बस्ने व्यक्तिहरूको सुझाव अनुसार हामी ती थिमेटिक विषयहरूलाई पनि अगाडि काम गर्ने हामीले जमर्को गरिरहेका छौँ यस गणना कार्य अत्यन्तै सफलताका साथ सम्पन्न भएको छ र यो तथ्याङ्क विभागको लागि एउटा यो ठुलो अपर्च्युनिटी र वास्तवमा एक किसिमको नेपालकै तथ्याङ्क प्रणालीको साथ विश्व स्तरमै विश्व मानचित्रमै तपाईँको रहने किसिमको काम तथ्याङ्क भएको छ यसको सफलताको पछाडि विभिन्न संस्थाहरूको विभिन्न व्यक्तिहरूको ठुलो योगदान रहेको छ म मूलत राष्ट्रिय योजना आयोगका सम्पूर्ण पदाधिकारीहरू श्रीमान सचिवज्यू राष्ट्रिय आयोगका मेरा सहकर्मी साथीहरू र अन्य निकायहरू अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालय र तथ्याङ्क विभागकै मेरा सहकर्मी साथीहरूको मेहनतलाई म अत्यन्तै नमन गर्न चाहन्छु
अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कन र अनुसन्धानको निमित्त तथ्याङ्कहरू आर्थिक विषयमा सम्बन्धित तथ्याङ्कहरू उपलब्ध गराउने यसको प्रमुख उद्देश्य हो र यसको लागि आधारभूत तथ्याङ्कहरू बेन्चमार्क डेटाहरू जसको आधारमा विभिन्न किसिमका अध्ययन अनुसन्धान र सर्वेक्षणहरू गरिन्छ ती तथ्याङ्कहरू उपलब्ध गराउने र अहिले रहेका सबैभन्दा तल्लो प्रशासनिक इकाइ गाउँपालिका नगरपालिका र तिनीहरूका वडा तहसम्मका तथ्याङ्कहरू हामीले उपलब्ध गराउन सक्ने हैसियतमा पुगेका छौँ। त्यो तहसम्मका तथ्याङ्कहरू उपलब्ध हुनेछन् जसले आगामी दिनमा गरिने विभिन्न खालका सर्वेक्षण र अन्य अध्ययन अनुसन्धानहरूको निमित्त स्याम्पल फ्रेम जसलाई हामी मास्टर स्याम्पल फ्रेम भनेर पनि भन्छौँ त्यो मास्टर स्याम्पल फ्रेमको रूपमा पनि यसले काम गर्नेछ। साथसाथै यो स्ट्याटिस्टिकल बिजनेस रजिस्टर यो इन्टरप्राइजहरूको जन्म मृत्यु र क्रियाशीलताहरूको विषयमा पनि हामी यसपछि कार्यक्रमहरू सुरु गर्नेछौँ भने यसको सबैभन्दा ठुलो उपयोग जुन हामीले प्रारम्भ समेत गरिसकेका छौँ राष्ट्रिय तथ्याङ्क प्रणालीलाई सुदृढीकरण गर्ने भर्खरै हामीले प्रदेश स्तरीय राष्ट्रिय तथ्याङ्क अनुमानहरू प्रकाशन गरेका छौँ त्यसको लागि समेत हामीले यी डेटाहरूको उपयोग गरिसकेका छौँ र आगामी दिनमा गरिने रिभिजनहरूमा पनि यी तथ्याङ्कहरूको थप प्रयोग गरिनेछ। अघि भने जस्तो हामीले यसमा गणना गरेको चाहिँ घर परिवार होइन कृषक परिवार होइन हामीले गणना गरेको चिज भनेको प्रतिष्ठान हो इन्टरप्राइज हो। प्रतिष्ठानको परिभाषा यहाँ देखाउन उपयुक्त ठाने मैले प्रतिष्ठान भन्नाले एउटै स्वामित्व वा नियन्त्रणमा कुनै निश्चित स्थानमा रही एउटै वा मुख्य रूपले कुनै एउटा आर्थिक क्रियाकलाप गर्ने आर्थिक क्रियाकलापमा संलग्न इकाइ हो एउटा यस्तो युनिटको हामीले यहाँ गणना गरेका छौँ र यो गणनाभित्र चाहिँ देशभित्र रहेका सबै प्रतिष्ठानहरूलाई हामीले समेटेका छौँ र हामीले समेट्न नसकेका प्रतिष्ठानहरू भनेका चाहिँ मोबाइल प्रतिष्ठानहरू जसको निश्चित लोकेसन भेटिँदैन तिनीहरूलाई चाहिँ हामीले यसमा समावेश गर्न सकेका छैनौँ। यो गणना हामीले 2072 साल वैशाख 1 गतेदेखि ज्येष्ठ मसान्तसम्म सञ्चालन गरेका हौँ र केही विवरणहरू चाहिँ डे अफ इनुमरेसनमा काउन्ट गर्नुपर्ने भएको हुनाले त्यो डे अफ इनुमरेसन भनेको चाहिँ 75 साल वैशाख 1 गतेको दिन हो हाम्रो लागि त्यो डे अफ इनुमरेसन भनेको। गणना विधिमा मूलत हामीले दुई थरी फारमहरू प्रयोग गऱ्यौँ एउटा सूचीकरण फारम लिस्टिङ फर्म र अर्को चाहिँ डिटेल फारम प्रयोग गऱ्यौँ हामीले। तथ्याङ्क सङ्कलनको लागि केन्द्रीय तथ्याङ्क विभागले परम्परागत रूपमा प्रयोग गर्दै आएको पेन्सिल र पेपर पापी भन्छन् पेन्सिल एन्ड पेपर असिस्टेड इन्टरभ्यू भन्ने त्यसको सँगसँगै हामीले दुईवटा नयाँ विधिहरूको पनि यसमा प्रयोग गऱ्यौँ एउटा क्यापी भन्ने छ कम्प्युटर असिस्टेड पर्सनल इन्टरभ्यू जसमा हामीले ट्याब्लेटहरूको मोबाइल फोनहरूको प्रयोग गरेर पनि तथ्याङ्क सङ्कलन गऱ्यौँ भने अर्को एउटा विधि चाहिँ ई सेन्सस उत्तरदाता आफैले इमेल मार्फत हामीलाई विवरणहरू भरेर पठाउने यो तिनवटा विधिहरूको प्रयोग गरेर मिक्स मोड्युलबाट हामीले यी तथ्याङ्कहरू सङ्कलन गरेका हौँ। So I'm very confident that the National Economic Census data will help to set up evidence-based planning process, thereby allowing Nepal to achieve the short-term, mid-term, long-term, and international targets as SDGs. I'm very happy to learn that the preliminary result was published last year in September 2018. Has already been widely used in several policy documents in central as well as in local levels. To implement this National Economic Census 2018, JEC has been assisting the Central Bureau of Statistics with a project on capacity development for implementation of
economic census 2018 since March 2016 until 2024. So this project is led by Professor Nishi and Japanese Express team. And I would like to congratulate them for their wonderful support to the economic section and 33 district statistical offices all across the country. Not only them, but the entire CBS team, supervisors, enumerators, who actively participated in the field enumeration and establishments who provided very, very important data. आज राष्ट्रिय आर्थिक गणनाको नतिजा सार्वजनिक समारोहमा निमन्त्रण गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष माननीय डाक्टर पुष्पराज गणेशजीको उपस्थितिले अझ गौरवान्वित भएको छु। करिब एक वर्ष दुई महिना जति अगाडि प्रारम्भिक प्रतिवेदन सार्वजनिक समारोहमा पूर्व दाजुले भाग लिनुभएको बेला तपाईँहरूसँग पहिलो आर्थिक गणनाको शुभारम्भ गर्नुभएको थियो भन्ने मैले सुनेको थिएँ।私、この Nepal に参りまして1年になりますが、この間、Nepal は、最大与党のリーダーシップによって、Nepal の史上初となる連邦制を不作業で、進めていらっしゃるというふうに思っています。また、まさに2018年は Nepal を再構築に、再構築といったことで、試行錯誤の1年だったかと思います。म नेपाल आएको एक वर्ष भइसकेको छ। त्यस बेला नेपाल विद्या स्थायी सरकारको नेतृत्वमा पहिलो सङ्घीय प्रणाली अनुरूप अघि बढिरहेको थियो। मलाई लाग्छ सन् 2018 नेपाल पुनरुत्थान तथा त्यस्तो अवस्थामा पुग्छौँ। मूलत तथ्याङ्कहरूको अभावले गर्दा त्यस्तो हुने गरेको छ। खास गरी अर्थतन्त्रसँग सम्बन्धित विभिन्न नीतिहरूको पनि मूलनीति अर्थनीति तर त्यही अर्थतन्त्रको सन्दर्भमा उपयुक्त तथ्याङ्कहरू हामीसँग अभाव हुने गरेको यो तितो वास्तविकता हाम्रो रहेको छ। तथ्याङ्क विभाग र जाइका टिमले यो पहिलो इकोनोमिक सेन्सस अत्यन्त धेरै मेहनत गरेर ल्याएको छ। यो तथ्याङ्कले हामीलाई ऐना देखाइदिएको थियो। नेपालको अर्थतन्त्रको सन्दर्भमा हामीले सोच्नुपर्ने के छ, राष्ट्रिय योजना आयोगको हिसाबले नीति निर्माणमा हामीले कहाँ ध्यान दिनुपर्ने हो, अर्थ मन्त्रालयले कहाँ ध्यान दिनुपर्ने हो, राष्ट्र ब्याङ्कले केन्द्रीय ब्याङ्कको हिसाबले कहाँ ध्यान दिनुपर्ने हो र अरू सेक्टरल मिनिस्ट्रीहरूले पनि कहाँ ध्यान दिनुपर्ने हो, के छ त हाम्रो अवस्था भन्ने धेरै हदमा प्रदर्शित गरेको मैले महसुस गरेको छु। पुरै डायग्नोसिस हुनसक्ने स्थिति यति मात्रै तथ्याङ्कले भएको छैन। विषयगत क्षेत्रका नीतिहरू बनाउँदाखेरि विषयगत तथ्याङ्क आवश्यक पर्छ। ती सबै तथ्याङ्कहरू आइसकेपछि सम्पूर्ण रूपमा हामी आफ्नो अर्थव्यवस्थाको रूपमा पूर्ण रूपमा जानकार हुनेछौँ भन्ने मलाई लाग्छ। तथ्याङ्क विभागले अब यो बाँकी विषयगत तथ्याङ्कहरू ल्याउनलाई पनि एकदम तदारुकताका साथ काम गर्नेछ भन्ने राष्ट्रिय योजना आयोगको हाम्रो टिमले आशा गरेको छ। छिटोभन्दा छिटो त्यो काममा लाग्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। 923,000 मध्ये 42% संस्थाहरू त 2072 पछि मात्रै खुलेका छन्। अब यो कस्ता नेचरका हुन्, के हुन्, किन 72 पछि यति धेरै आए, त्यो सबै विश्लेषण गर्नुपर्ने हामीले आवश्यकता देख्छौँ। मैले यसो हेर्दाखेरि 55 सालभन्दा पछि आएका चाहिँ 90% रहेछन्, 10% मात्रै त्योभन्दा अगाडिका।
संस्थाहरू छन्। भनेपछि हाम्रो फ्यामिली बिजनेसको पनि हिस्ट्री पनि त छ नि यहाँ। कतिपय चाहिँ फ्यामिली बिजनेस नेवारहरू भनौँ, कालीहरू भनौँ, त्यस्तै कतिपय जात जाति समुदायहरू फ्यामिली बिजनेस हिसाबले लगिराखेका छन्। कि ती दर्ता भएनन्, कि ती चाहिँ चलेका छैनन्, के भएको छ? यस्ता धेरै विशेष खालका अवस्थाहरू हामीले यो आर्थिक गणनाबाट प्राप्त गर्न सकेका छौँ। यसबाट हामीले धेरै सिक्नुपर्ने, धेरै बुझ्नुपर्ने, धेरै परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ। समृद्ध नेपाल, सुखी नेपाली बनाउने भनेका छौँ हामीले अर्थतन्त्रलाई। यस्तो उद्योग क्षेत्रको 14-15% 30% बनाउने भनेका छौँ 25 वर्षमा। मानव संसाधनमा विकास गर्ने भनेका छौँ, आमदानी वृद्धि गर्ने भनेका छौँ। आर्थिक पाटोबाट मात्रै हेर्दाखेरि नै हाम्रो लक्ष्यहरू निकै हामीले महत्त्वाकाङ्क्षी नै राखेका छौँ। तर अर्थतन्त्रको यो संरचनाले हामीलाई यदि हामीले नीतिगत परिवर्तन गरेर अझै यसलाई चाहिँ अब अहिलेको वास्तविकतालाई समेट्ने खालको, यसलाई परिवर्तन गर्ने खालको बनाउन सकेनौँ भने हामीले चाहेको गन्तव्य पुरा गर्न गाह्रो हुने देखिन्छ। त्यस कारणले म यहाँ अहिले के भन्न चाहन्छु भने हामीले यसलाई गम्भीरतापूर्वक मनन गरौँ र यो अनुसारका नीति निर्माणमा समग्र विभिन्न मन्त्रालयहरू, त्यस्तै गरी राष्ट्रिय योजना, अर्थ मन्त्रालय, हामी सबै लाग्नुपर्ने आवश्यकता छ। त्यस्तै गरी निजी क्षेत्रले पनि यसलाई हेर्नुपर्ने र आफूलाई विश्लेषण गर्नुपर्ने र अगाडि बढाउनु पर्ने आवश्यकता छ। निश्चित रूपमा अन्तर्राष्ट्रिय समुदायलाई पनि यसले सहयोग गर्नेछ र समग्रमा हामीलाई हाम्रा चाहिँ योजनाहरू कार्यान्वयनमा गर्न र हामीले प्राप्त गरेको लक्ष्य प्राप्त गर्नमा यो आर्थिक गणनाले महत्त्वपूर्ण योगदान गरेको छ। पहिलो गणना हो, यसमा केही कमजोरी पनि हुन पनि सक्छन्। भविष्यमा यसलाई सुधारेर अझै राम्रो बनाएर हामीले यसमा जानेछौँ।